यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा हार्दिक स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो सामग्री। अमेरिका जान मरिहत्य गर्ने हामी नेपालीलाई अमेरिकाको भिसा त्यागेर नेपालमै केही गर्छु यदि कसैले भन्छ भने त्यो अनौठो लाग्नु स्वाभाविक हो। अमेरिका जानका लागि जस्तो सुकै परिस्थिति सामना गर्न तयार यिनै नेपालीको माझमा लागेको भिसा पनि थन्क्याएर स्वदेशमै केही गर्न तम्सिएका ताप्लेजुङका युवा सङ्गम शेर्पाको निर्णय सुन्दा साँच्चै नै अचम्म लाग्दो छ। विदेशमा त्यसरी गएर पसिना बगाएर चाहिँ तपाईँको केही देशलाई फाइदा छैन। गाउँका ती साउ धनी हुने काम मात्रै हुन्। पक्का विदेशमा गएर खाडी मुलुकमा पसिना बगाउने मान्छे जस्ताको तस्तै छ। तसर्थ विदेश नजाउँ, पसिना आफ्नै देशमा बगाउँ, केही गरौँ होइन। तपाईँको पढाइ यहीँ लागु गर्नुहोस्, तपाईँको विज्ञता यहीँ लागु गर्नुहोस् अनि न देश बन्छ। होइन भने सबैजना विदेशै विदेश भन्यो भने हाम्रो देशमा एउटा ढुङ्गा पनि कुनै युवाले नपल्टाऊ भने देश चाहिँ कहिले समृद्ध हुने। अमेरिकादेखि युरोपका सबै चाइना इन्डिया कोरिया सबै देशहरू मैले घुमिसकेँ। त्यहाँको साथीहरूको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेको मेहनत र त्यो मेहनतको प्रतिफल चाहिँ देशमा आइ नपुगेको भएर अब अनि त्यसपछि चाहिँ मैले चाहिँ यो रचना गरेर अनि इभन यो काठमा खोप्नु पनि भएको छु अहिले चाहिँ। हस्पिटालिटी क्षेत्र मार्फत स्वदेशमै व्यवसाय थालेका यिनै युवा सङ्गम शेर्पा अहिले काठमाडौँकै एक कुनामा अर्ग्यानिक परिकार र वातावरण पस्कँदै बसिरहेका छन्। उनलाई मेहनत गर्न सके अमेरिका भन्दा पनि बढी अवसर नेपालमै छ जस्तो लाग्छ। यो स्लोगन बोकेर यहाँ गरिराखेको छु, नत्र मेरो अवधारणा अनुसार अहिले अमेरिका अथवा म क्यानाडा अथवा अस्ट्रेलिया अथवा कुनै पनि देशमा मेरो यो कन्सेप्ट बोकेर चाहिँ त्यहाँ गभर्मेन्टमा एप्लाई गर्ने भने मलाई ठुलो फन्ड दिएर जग्गा दिएर मलाई काम गर्न सक्ने अवस्था हुनसक्छ। म समृद्ध एउटा चाहिँ बन्न सक्छु तर आफ्नै देश नबन्ने भएको भएर चाहिँ मैले यो स्लोगन बोकेर सबै अवसरहरू छोडेर आफ्नै देशमा केही गर्ने भनेर लागिरहेको छु। उता फस्टाउँदै गएको व्यवसाय अनि परिवारसँगै काम गर्न पाउनुको मजाले वर्णनै गर्न नसकिने खुसी र सन्तुष्टि मिल्ने गरेको शेर्पाको भनाइ छ। काठमाडौँ उपत्यका तथा यसको आसपासमा होटल रेस्टुरेन्ट तथा रिसोर्ट खोल्ने क्रम बढ्दो छ। तर फरक विशेषता, वातावरण, स्वाद तथा सेवाका कारण शेर्पाले काठमाडौँको कपन स्थित आकाशे धाराभन्दा केही माथि यसकै आडमा सञ्चालनमा ल्याएको अर्ग्यानिक फार्म हाउस रिसोर्ट आफ्नो बेग्लै पहिचान बनाउन सफल भएको छ। धुवा धुलोमुक्त शान्त र पारिवारिक वातावरण, विशाल क्षेत्रफल तथा पर्याप्त पार्किङ सुविधा मात्र होइन अर्ग्यानिक परिकार खाँदै थकान मेट्न र तनावबाट मुक्त हुन सकिने फार्म हाउस वरिपरि रहेको जङ्गल, बगैँचा, खेतबारी र चराको चिरिबिरी आवाजले सबैलाई मन्त्रमुग्ध त बनाउँछ नै यसबाट तनावबाट मुक्ति दिलाई आनन्दको अनुभूति समेत गराइरहेको हुन्छ। सामान्य चिया कफीदेखि लिएर रोजाइ अनुसारका खानाका परिकार उपलब्ध रहेको यस फार्म हाउसमा परिवार तथा साथीभाइ जमघट गरेर रमाइलो महसुस गर्ने वातावरण मात्र होइन, ससाना केटाकेटी रमाउने समेत वातावरण रहेको छ। फार्म हाउसभित्र गाई, भैँसी, बाख्रा र कुखुरा मात्र पालिएका छैनन्। लटरममा फलफुल, काँक्रा, लौका, साग, डल्ले खुर्सानी देख्दा र आफै टिपेर खान पाउँदा यहाँ पुग्ने जो कोहीलाई पनि आफ्नो गाउँघरको याद आउँछ। फार्म हाउसले यहाँ उत्पादित सामग्री खरिद गरेर लैजानेका लागि छुट्टै कोसेली घर पनि सञ्चालनमा ल्याएको छ। यहाँ अर्ग्यानिक र नयाँ नयाँ परिकारको स्वाद चाख्न त पाइन्छ नै, मेनु पनि अन्यत्रको भन्दा सस्तो छ। लोकल कुखुरा,
टर्की माछा सेकुवार अन्य परिकारसँगै लोकल फापरको ढेँडो खानेको यहाँ भिड नै लाग्ने गरेको छ। यहाँ उब्जाउ गरिएका आलु भटमास र गेडागेडीको स्वाद त झन् बिछट्टकै हुन्छ। फार्मका सञ्चालक दम्पति सङ्गम शेर्पा र बन्दी शेर्पा यहाँ आउने ग्राहकले खल्लो महसुस गर्नु नपर्ने बताउनुहुन्छ। अब यहाँ आउने विशेष कारण चाहिँ अब हाम्रो अर्ग्यानिक खानेकुरा नै हो। हामीले अब कम्प्लिट नै अब एकदम विषादी रहित तपाईँको रासायनिक मलहरू रहित गरेर गरेका छ होइन। हाम्रो चाहिँ यहाँ खानेकुराको क्वालिटी नै हो हेल्थको लागि। यहाँको विशेषता भनेको अब हामीले सबै कुराहरू नै अब इभन धानदेखि लिएर होइन खाना पकाउनको लागि धानदेखि लिएर अब सागसब्जी त सिजनली सबै नै भइहाल्छ होइन। अनि त्यसपछि अब त्यो मात्रै नभएर हामीले दुधको लागि गाई होइन अब कुखुरा बट्टाई अनि लोकल बाख्राहरू पनि पालेर हामीले सकेसम्मको चाहिँ यहीँबाट फुलफिल गरिरहेछ। आफ्नो व्यस्त समयका बावजुद थकान महसुस गरेर आएका धेरै ग्राहकहरू यहाँबाट भरपूर सन्तुष्टि लिएर फर्कने गरेको सञ्चालक बन्दी शेर्पाको भनाइ छ। यहाँ आउनुहुने ग्राहकहरू जे होस् एकचोटि आउनुभएपछि उहाँहरू मजाले चित्त बुझाएर नै जानुहुन्छ। उहाँहरू एकदम फेमिलियर फिल गर्नुहुन्छ, आफ्नै घरमा गाउँघरमा गएको जस्तै त्यस्तै अनुभव गर्नुहुन्छ। एकै ठाउँमा धेरै अर्ग्यानिक परिकार पाक्छ यहाँ। पाहुनालाई बस्नको लागि चारवटा छुट्टा छुट्टै नयाँ सुविधायुक्त घर छन्। सफा र ताजा खाना खान पाउँदा यहाँ पुग्ने जो कोही मक्ख परेर फर्कने गरेका छन्। अहिले आफू विदेशमा भएको भए एक्लै कामदारका रूपमा सङ्घर्ष गरिरहेको हुन्थे भन्ने सम्झँदै शेर्पा देशमा आएर मालिक बन्न पाउँदा र आफू जस्ता धेरै युवाहरूलाई रोजगार दिन पाउँदा गर्व लागेको बताउँछन्। साथै अर्ग्यानिक कृषि प्रबन्धनमा समेत योगदान पुर्याउने उनको अठोट छ। उहाँनिर एउटा चाहिँ कामदारको स्टाटसमा चाहिँ बस्नुको साटो यहाँ त मालिक भइयो होइन। अब म यो 20 रो पनि ल्यान्ड चाहिँमा अब अर्ग्यानिक फार्म भनेर इस्टाब्लिस गरेर 15-20 मान्छेलाई काम लगाएको छु। यदि म विदेशमा गएको थिएँ भने म एक्लो काम गर्थेँ होला। मैले 20 मान्छेहरूलाई काम दिएको छु प्रत्यक्ष अप्रत्यक्ष। हजारौँ हजार युवाहरूले मेरो युट्युब हेरेर अहिले उनीहरू कृषि मेरो अवधारणा छ प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भन्ने छ त्यो अवधारणामा टेकेर अहिले सब कृषिमा लागिरहेछ काम गरिराखेको छ। अनि मैले चाहिँ त्यही इन्फर्मेसनहरू फ्लो गरौँ आफ्नो देश समृद्ध बनाऊ स अवसर पायो भन्दैमा विदेश नजाउँ। शान्त वातावरण भएकाले यहाँ बस्न आउन रुचाउनेको सङ्ख्या पनि बढ्दै गएको सञ्चालक बन्दी शेर्पा बताउनुहुन्छ। यस फार्म हाउसमा कुनै पनि संस्था वा विभिन्न कार्यक्रम गर्नको लागि उचित प्रबन्ध सहितको हलको पनि व्यवस्था रहेको छ। घटलाग्दो कुरा त यहाँ के अनौठो छ भने यहाँका घरहरूलाई देउराली घर सोल्टिनी घर छाप्रो मचान लगायतका स्थानीय नाम राखिएको छ। बाख्राको खोर गाईगोठ लगायतले यहाँको आकर्षण थपेको छ। उता खुल्ला ठाउँमै बसेर या घर कटेजमा बसेर रमाउँदै खानेकुरा खाने हो दुवै अप्सन यहाँ उपलब्ध छन्। हेर्न सक्नुहुन्छ फुलबारीहरू छ तपाईँलाई तरकारीहरूको सबै खेतीहरू त्यहाँ हुन्छ यता। अनि यहाँ बिल्डिङहरू पनि बनेको छ नयाँ नयाँ। अनि यहाँ अब गाईदेखि लिएर बाख्रा साख्रा कुखुरा सबै पाइन्छ। यहाँनिर गाईको दुध ताजा दुध खानलाई भयो भने यहाँ मान्छेहरू आउँछन् भनौँ न। त्यसैले तपाईँ पनि एकपटक परिवारसहित पुग्न नभुल्नुहोला। त्यसपछि रोजाइ भने तपाईँकै हुनेछ। पसिना आफ्नै देशमा बगाउँ भन्ने नयाँ सोचका साथ शेर्पा दम्पतिले साँगुरो ठाउँबाट सुरु गरेको यो अर्ग्यानिक फार्म हाउस
अहिले काठमाडौँकै ठुलो फार्म हाउसमा गनिएको मात्र छैन, अमेरिकाको भिसा त्यागेर आफ्नै देशमा पौरख गर्ने सोच बनाएका यी दम्पती देशमै केही गर्न चाहनेहरूका लागि एउटा गतिलो उदाहरण समेत बनेका छन्। दर्शकबिन, तपाईँ कार्यक्रम रोजगारका आवाज हेर्दै हुनुहुन्छ।